यसलाई हामी 2D पनि भन्छौँ। कोअर्डिनेट ज्योमेट्रीलाई 2D यानी 2 डाइमेन्सनल ज्योमेट्री पनि भन्छौँ। 2 डाइमेन्सनल ज्योमेट्री। बेसिक कुराहरू अलिअलि पहिला भन्नु पर्यो, त्यसपछि एक्सरसाइजमा जान्छौँ। यो 2 डाइमेन्सनल ज्योमेट्री किन बनेको होला तिमीलाई थाहा होला कि यसमा दुईटा के हुन्छ, एक्सिस हुन्छ हैन, दुईटा डाइरेक्सन हुन्छ यसमा। यो ओरिजिन एक्स एक्सिस, वाई एक्सिस, यो नेगेटिभ एक्स एक्सिस, यो नेगेटिभ वाई, ठीक। अनि 2 डाइमेन्सनल ज्योमेट्रीमा हामीले एउटा पोइन्ट पहिला लिन्छौँ। जस्तै मानौँ यो कुनै पोइन्ट छ, अनि यो पोइन्ट कहाँको पोइन्ट हो त, प्लेनको। यो जुन प्लेन छ यसलाई हामी एक्सवाई प्लेन भन्छौँ। के भन्छौँ, एक्सवाई प्लेन। मतलब एक्स एक्सिस र वाई एक्सिसबाट पास हुने कुनै पनि सर्फेस छ भने, जस्तै यो ब्ल्याक बोर्ड जुन देखिरहेछौ, यो ब्ल्याक बोर्ड कस्तो छ, एक्स एक्सिस र वाई एक्सिसलाई कन्टेन गर्छ, दुईटै एक्सिसबाट पास हुन्छ। त यो सर्फेस भयो हाम्रो एक्सवाई प्लेन। के भयो, एक्सवाई प्लेन। अनि यो पोइन्ट पी कहाँको पोइन्ट हो त, एक्सवाई प्लेनको हो। अब यसको हामीले कोअर्डिनेट थाहै छ, के लिन्छौँ, एक्स कमा वाई। अब यो एक्स भनेको के हो, वाई भनेको के हो, त यसलाई हामी दुई तरिकाले बुझ्छौँ। ओरिजिनबाट हामीले एक्स एक्सको डाइरेक्सनमा एक्स डिस्टेन्स हिँड्छौँ है। ओरिजिनबाट एक्स एक्सिसको डाइरेक्सनमा कति डिस्टेन्स हिँड्छौँ रे, एक्स डिस्टेन्स हिँड्छौँ। यहाँदेखि मानौँ यहाँसम्म हिँड्यो, यहाँ आइपुग्यो, यो हो एक्स डिस्टेन्स। एक्स भनेको एक्स डिस्टेन्स हिँडेको छौँ हामीले ओरिजिनबाट कसको डाइरेक्सनमा, एक्सको डाइरेक्सनमा, यो डाइरेक्सनमा। त्यसपछि यो पोइन्टबाट हामीले वाई एक्सिसको डाइरेक्सनमा हिँड्छौँ, यसरी माथि, त यहाँ पुग्छौँ। अनि त्यही पोइन्ट हुन्छ हाम्रो एक्स कमा वाई। त यो जुन एक्स छ, यो एक्स भनेको अरू केही होइन, ओरिजिनबाट एक्सको डाइरेक्सनमा हिँड्दाखेरिको डिस्टेन्स। त्यसपछि वाईको डाइरेक्सनमा है, वाईसँग प्यारलल, हेर है, वाईसँग प्यारलल हिँड्यो, वाई डिस्टेन्स। अनि यो एक्स र वाई मिलेर के दिन्छ, एक्स कमा वाई। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ कि यो पोइन्टबाट एक्स एक्समा परपेन्डिकुलर ड्र गर्छौँ, त ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स एक्स हुन्छ र यहाँदेखि यहाँसम्मको वाई हुन्छ। र योसँग यसरी यहाँनिर जोइन गरिदियो भने यो पनि कति हुन्छ त, यो पनि एक्स हुन्छ, अनि यो कति हुन्छ, वाई। अनि यो जुन एक्स छ, यो एक्सलाई हामी के भन्छौँ थाहा छ, एब्सिसा। एक्सको नाम के हो, एब्सिसा। अनि वाई जुन छ, वाईलाई के भन्छौँ, अर्डिनेट। अनि पोइन्ट छ एक्स कमा वाई, त एक्सलाई भनिन्छ एब्सिसा, वाईलाई भनिन्छ अर्डिनेट, ठिक छ। जस्तै माने कुनै पोइन्ट छ 2,3, त्यसमा 2 के भयो, एब्सिसा, 3 के भयो, अर्डिनेट भयो। ओके, यो त सिम्पल कुराहरू भयो। सर भर्खर सुरु हो? भर्खरै सुरु गरेको यो, जस्ट यो स्टार्टिङ हो यो। अब यसमा तिमीहरूलाई यो त मैले भन्नु पर्दैन नि, यो त तिमीहरूलाई थाहै होला, डिस्टेन्स फर्मुला। यो तिमीहरू आफै हेर्नु, डिस्टेन्स फर्मुला हेर्नु। अनि एउटा के हुन्छ, सेक्सन फर्मुला। अर्को के हुन्छ, सेक्सन फर्मुलामा दुईटा केस हुन्छ, थाहा छ नि? यस सर, एक्सटर्नली र इन्टरनली। इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजन। अनि मिड पोइन्ट फर्मुला, यो पनि तिमीहरूलाई थाहै छ, मिड पोइन्ट फर्मुला। यो आफै रिभाइज गर्नु। हामीलाई इम्पोर्टेन्ट पोइन्ट के हुन सक्छ, एउटा त इम्पोर्टेन्ट पोइन्ट छ कोलिनियर पोइन्ट्स। कोलिनियर पोइन्ट्स कस्तो पोइन्टलाई कोलिनियर पोइन्ट भनिन्छ,
एउटै लाइनमा पर्ने points lying in the same straight line. एउटै पोइन्टमा पर्ने के अरे एउटै लाइनमा पर्ने पोइन्ट्सहरूलाई कोलिनियर पोइन्ट्स भनिन्छ। अनि तिमीलाई थाहा होला two points are always collinear. Two points in plane are always collinear. यो हुन्छ कि नै? दुईटा पोइन्ट सधैँ कोलिनियर हुन्छ? अफ कोर्स हुन्छ। तिमीले यो प्लेनमा दुईटा पोइन्ट जहाँ पनि राख, यो दुईटा पोइन्टलाई जोइन हुने गरी एउटा लाइन पक्कै पनि पास भइहाल्छ। यसलाई हामी त्यो दुईटा पोइन्टलाई जहाँनिर राखे पनि हामीले एउटा लाइन ड्र गर्न सक्छौँ जुन लाइनमा यो दुईटै पोइन्ट परिहाल्छ। त्यसैले दुईटा पोइन्ट जहिले पनि कोलिनियर हुन्छ। तर more than two points may not be collinear. दुई भन्दा बढी पोइन्ट्सहरू कोलिनियर नहुन सक्छ, हुन पनि सक्छ। जस्तै तीनटा पोइन्ट छ। अब यो तीनटा पोइन्ट एउटै लाइनमा पर्न पनि सक्छ, नपर्न पनि सक्छ। जस्तै एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ। त माथिको यो त एउटै लाइनमा पर्ने भयो, त यो एउटै लाइनमा परेन, यो पोइन्ट छुट्यो। ठीक छ? त दुईटा पोइन्ट सधैँभरि कोलिनियर हुन्छन्, तर मोर देन टू पोइन्ट्स मे नट बी कोलिनियर। तर कन्डिसन के छ? यदि तीनटा पोइन्ट्सहरू कोलिनियर हुन्छ भन्ने कन्डिसन के हो? त्यो चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। 3 points विल बी कोलिनियर। यहाँनिर एउटा पोइन्ट हामी के लेख्न सक्छौँ? 3 points। मानौ तीनटा पोइन्ट्स के छ त? P x1 y1 q x2 y2 and r x3 y3 will be collinear if के भयो भने कोलिनियर हुनको लागि एरिया अफ ट्रायंगल PQR कति हुनुपर्छ? 0। यो त सिम्पल कन्सेप्ट हो कि तीनटा पोइन्ट्सहरू जब एउटै लाइनमा पर्छन्, यो तीनटा पोइन्टबाट जुन ट्रायंगल बन्छ त्यो ट्रायंगलको एरिया त 0 हुनुपर्छ, किनकि वास्तवमा ट्रायंगल नै बन्दैन। ट्रायंगल बन्नको लागि त अलिकति तलमाथि हुनुपर्छ यो पोइन्टहरू यसरी, अनि पो ट्रायंगल बन्छ त। जब एउटै लाइनमा आउँछ त यिनीहरूबाट ट्रायंगल बन्दैन, त्यसैले ट्रायंगलको एरिया कति हुने भयो? 0 हुने भयो। अब ट्रायंगलको एरियाको फर्मुला के हो? तिमीलाई थाहा छ? 1/2 डिटर्मिनान्ट x1 y1 अनि 1 x2 y2 1 x3 y3 1 यो हो ट्रायंगलको एरिया। यदि कोअर्डिनेट्सहरू थाहा छ, p को कोअर्डिनेट्स, q को कोअर्डिनेट्स, r को कोअर्डिनेट्स थाहा छ, त यो फर्मुला हुन्छ 1/2 अनि यो डिटर्मिनान्ट x1 y1 x2 y2 x3 y3 अनि थर्ड कलममा 1 1 1 इज इक्वल टु 0, यानी यसको भ्यालु 0 हुनुपर्छ। अथवा सिम्पली भन्दाखेरि अब राइट साइडमा 0 छ, यो 1/2 लाई फाल्दिने, त सिधै यो डिटर्मिनान्टको भ्यालु पनि 0 लेख्न सकिन्छ। त यहाँबाट हामीले एउटा फर्मुला पनि थाहा पायौँ कि ट्रायंगलको एरियाको फर्मुला कति हुन्छ? त यो फर्मुला हुन्छ। त एरिया 0 भयो भने पोइन्ट्सहरू कोलिनियर हुन्छन्। अरू पनि उपायहरू छ कोलिनियर देखाउने, म भन्दै हालौँ। जस्तै एउटा पोइन्ट यहाँनिर P छ, यो Q छ, यो R छ। कोलिनियर हुनको लागि एउटा कन्डिसन त यो हो, P देखि Q सम्मको डिस्टेन्स
प्लस क्यूदेखि आरसम्मको डिस्टेन्स, दुइटै डिस्टेन्सको सम कति हुनुपर्छ? पीदेखि आर। यदि यो तीनटा पोइन्टहरू एउटै लाइनमा छन् भने यो डिस्टेन्स प्लस यो डिस्टेन्स इज इक्वल टु यो डिस्टेन्स हुन्छ कि हुँदैन? हुन्छ। तर यदि एउटै लाइनमा छैनन् भने यो सम्भव छ? छैन। यदि पी यहाँ छ, क्यू यहाँ छ, आर यहाँ छ, अब यो यिनीहरू कोलिनियर छैन, त कोलिनियर छैन भने पी क्यू आर, अब भन यो डिस्टेन्स प्लस यो डिस्टेन्स इज इक्वल टु यो हुन्छ? हुँदैन। यो प्लस यो जहिले पनि योभन्दा ग्रेटर हुन्छ। त एउटा उपाय त यो छ, पी दिएको छ, क्यू दिएको छ, आर दिएको छ, डिस्टेन्स फर्मुलाले पीक्यू निकाल्छौँ, क्यूआर निकाल्छौँ र पीआर निकाल्छौँ। यो दुईटाको सम पीआर आएपछि के हुन्छ त? कोलिनियर हुन्छ। त हामीलाई थाहा छैन, फेरि सुरुमै पी छ, त्यसपछि क्यू छ, त्यसपछि आर छ। यस्तो पनि त हुनसक्छ, जस्तै यहाँनिर क्यू हुनसक्छ, यहाँनिर पी हुनसक्छ, यहाँनिर आर हुनसक्छ। हामीलाई त थाहा छैन कुन बिचमा छ। यदि क्यूपीआर भयो भने यो केसमा फेरि कस्तो हुन्छ? क्यूपी प्लस पीआर इज इक्वल टु के त? क्यूआर। अर्को तरिका के छ कोलिनियर देखाउने? यसको स्लोप निकाल्छौँ र यसको स्लोप निकाल्छौँ, दुइटैको स्लोप सेम आयो भने कोलिनियर भइहाल्छ। किनकि यो लाइन र यो लाइन, यो दुइटै लाइनको स्लोप इक्वल आउनुको मतलब के हो? तिनीहरू प्यारलल हो। अनि फेरि पोइन्ट पी त कमन पोइन्ट हो भनेपछि त्यो दुईटा लाइन एउटै लाइन हुनुपर्छ, एउटै लाइनको दुईटा टुक्रा हुनुपर्छ। त यसको र यसको स्लोप इक्वल देखाएपछि पनि कोलिनियर प्रुभ भइहाल्छ। हाम्रो लागि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट छ सेन्ट्रोइड। सेन्ट्रोइड अफ ट्रायंगल। सेन्ट्रोइड भनेको के हो? तिमीलाई थाहा होला? कसैलाई थाहा छ? Point of intersection of median of a triangle. सेन्ट्रोइडलाई हामी जी ले डिनोट गर्छौँ र सेन्ट्रोइड भनेको के हो त? point of intersection of medians अथवा भनौँ न अफ थ्री मेडियन्स। ल, थ्री मेडियन्स इन अ ट्रायंगल, भनेपछि कुनै पनि ट्रायंगल दिएको छ, त मेडियन्सहरूले, जस्तै तीनवटा साइडहरू छन् त तीनटा मेडियन्स हुन्छ, तीनटै मेडियन्सहरूले एउटै पोइन्टमा काटेको हुन्छ, अनि त्यो पोइन्ट अफ इन्टरसेक्सनलाई भनिन्छ सेन्ट्रोइड अफ द ट्रायंगल। ट्रायंगलको सेन्टर भन्न पनि मिल्छ, ट्रायंगलको सेन्टर। जस्तै फिगरमा हेरौँ, जस्तै मानौँ यो एउटा ट्रायंगल लिउँ, यो ट्रायंगल भयो हैन। अनि ट्रायंगल मानौँ ए बी सी छ, एबीसी। मेडियन्स भनेको के हो त? जस्तै यो बीसी को मिड पोइन्ट मानौँ डी, अनि यसको अपोजिट भर्टेक्स ए, यसलाई जोइन गरेपछि, ए लाई र यो डी लाई जोइन गरेपछि यो हुन्छ मेडियन। मेडियन भनेको एउटा भर्टेक्सलाई त्यो भर्टेक्सको अपोजिट साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइन, यो हो मेडियन। त यस्तो मेडियन त तीनटा आउँछ, किनकि एसी को मिड पोइन्ट यहाँ हुन सक्छ, एसी को एबी को मिड पोइन्ट हुन सक्छ, मानौ यो ई भयो, यो मानौ एफ भयो, भनेपछि एउटा मेडियन त यो हुने भयो, यसरी एउटा मेडियन यो हुने भयो, यो। अनि तीनटै मेडियन्स एउटा पोइन्टमा गएर काटेको छ, यो पोइन्ट। एन्ड दिस पोइन्ट इज वाट? सेन्ट्रोइड, जसलाई हामी जी ले लेख्छौँ है त। पोइन्ट अफ इन्टरसेक्सन अफ थ्री मेडियन्स इज कल्ड सेन्ट्रोइड। अब सेन्ट्रोइडको चाहियो कि हामीलाई त कोअर्डिनेट ज्योमेट्रीमा। त कोअर्डिनेट्स निकाल्नको लागि यो भर्टिसेस थाहा हुनु पर्यो। मानौँ भर्टिसेसको कोअर्डिनेट के छ? x1 y1,
अनि b को कोअर्डिनेट्स x2 y2, c को कोअर्डिनेट x3 y3। त सेन्ट्रोइड को कोअर्डिनेट्स के आइहाल्छ? मानौ सेन्ट्रोइड को कोअर्डिनेट छ x, y, z। मानौ सेन्ट्रोइड को कोअर्डिनेट x, y, z। यहाँनिर कोअर्डिनेट्स of centroid is g अनि के त x, y, z, where x कोअर्डिनेट सेन्ट्रोइड को x कोअर्डिनेट कति हुन्छ? x1 plus x2 plus x3 by by 3। 3 सेन्ट्रोइड को x कोअर्डिनेट x1 plus x2 plus x3 by 3 यो हुन्छ फर्मुला x कोअर्डिनेट को। त्यसैगरी y कोअर्डिनेट y1 plus y2 plus y3 by 3। जब यही कुरा हामी 3 डाइमेन्सनल ज्योमेट्रीमा पढ्छौं नि 3D, त त्यहाँनिर z पनि आउँछ, z1 plus z2 plus z3 by 3 है 3 डाइमेन्सनल ज्योमेट्रीमा। अहिले चाहिँ 2 डाइमेन्सनल ज्योमेट्री हो। अनि सेन्ट्रोइड को अर्को एउटा प्रोपर्टिज के छ? यो त कोअर्डिनेट निकाल्ने फर्मुला भयो। सेन्ट्रोइड को अर्को प्रोपर्टी छ कि सेन्ट्रोइड डिवाइड्स each median in the ratio थाहा छ 2:1 2:1। मतलब सेन्ट्रोइड जुन यो पोइन्ट छ नि यो फिगरमा हेर, यो सेन्ट्रोइडले प्रत्येक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ भन्न खोजेको। यो जुन स्ट्रेट लाइन छ यो पोइन्टले दुईटा पार्टमा डिभाइड गर्यो, त यो लेन्थ र यो लेन्थको रेसियो 2:1 हुन्छ। मतलब यदि यो 2 सेन्टिमिटर हो भने यो 1 सेन्टिमिटर हुन्छ। त्यसैगरी यो मेडियन, अब 2 भनेको ठुलो छ भनेपछि यो होला 2, यो हो 2 त यो होला 1, यसरी यो हो 2 त यो होला 1। बुझिरहेछौ? प्रत्येक सेन्ट्रोइड त्यस्तो पोइन्ट हो जसले प्रत्येक मेडियनलाई 2:1 रेसियोमा डिभाइड गर्छ। भनेपछि म यसरी भन्न सक्छु कि एजी फिगरमा हेर त, एजी इज टु जीडी कति हुन्छ त 2:1। त्यसैगरी सीजी इज टु इजी, यसको रेसियो 2:1। अनि त्यसैगरी एउटा हुन्छ बीजी अनि इज टु एफजी इक्वल टु 2:1। यो सेन्ट्रोइड को प्रोपर्टिज भयो, तिमीलाई थाहा होला। अर्को प्रोपर्टिज के छ सेन्ट्रोइड को? यो ट्रायंगलमा हेर त, के अरे यो ट्रायंगल भित्र हेर त 6वटा ट्रायंगल बनेको छ। एउटा यो ट्रायंगल बनेको छ हेर त, एउटा यो ट्रायंगल बनेको छ, एउटा यो ट्रायंगल, एउटा यो ट्रायंगल, एउटा यो ट्रायंगल, एउटा यो ट्रायंगल। भन कतिवटा ट्रायंगल बनेको छ? भन त। 6वटा। 6वटा ट्रायंगल छ। यो ट्रायंगल नंबर 1, ट्रायंगल नंबर 2, यो 3, यो 4, यो 5, यो 6 र 6वटै ट्रायंगल को एरिया इक्वल हुन्छ। 6वटै ट्रायंगल को एरिया इक्वल हुन्छ। यसको एरिया भनेको नै यसको एरिया इक्वल टु यसको एरिया इक्वल टु यसको एरिया इक्वल टु यसको एरिया इक्वल टु यसको एरिया। सेन्ट्रोइड त्यस्तो पोइन्ट हो कि 6वटा ट्रायंगल को एरिया इक्वल हुने गरी यहाँनिर पोइन्ट त्यो यसलाई डिभाइड गरेको हुन्छ। ओके, एउटा यो प्रोपर्टिज हुन्छ यो सेन्ट्रोइड को। त हामीलाई यति मात्रै चाहियो कि कोअर्डिनेट्सहरु थाहा छ त सेन्ट्रोइड कसरी निकाल्ने त यो फर्मुलाले। एउटा यो इम्पोर्टेन्ट पोइन्ट हो हाम्रो लागि सेन्ट्रोइड को बारेमा। ओके, अर्को
locus of a point, यो तिम्रो 9 10 क्लासमा पढेको होला कि कुनै पनि पोइन्टको लोकस भनेको के हो। कहिलेकाहीँ क्वेसनमा आएको हुन्छ फाइन्ड द लोकस है। त लोकस भनेको के हो, लोकस कसरी निकालिन्छ त्यो आइडियाहरू थाहा हुनुपर्छ। तपाईलाई त लोकस भनेको के हो, लोकस भनेको पाथ, that is curve path made by a point moving under some conditions। मतलब लोकस भनेको अरु के हैन, एउटा पाथ हो, एउटा बाटो हो, एउटा कर्व हो, मेड बाई अ पोइन्ट, एउटा पोइन्टले बनाउँछ रे त्यो बाटो, मुभिङ अन्डर सम कन्डिसन्स, कुनै कन्डिसन अनुसार जब पोइन्ट मुभ गर्छ, त्यो पोइन्ट मुभ गर्दाखेरि जुन बाटो बनाउँछ नि त्यही बाटो के हो त लोकस हो स्टुडेन्ट। जस्तै मानौ एउटा एक्स एक्सिस भयो हैन, यो एक्स एक्सिस भयो अनि यो वाई एक्सिस भयो, ठीक। अब एउटा पोइन्ट छ रे, मानौ पोइन्ट यहाँनिर छ। अब यो पोइन्ट एउटा कन्डिसन दिँदैछु म, यो पोइन्ट यसरी मुभ गरोस् कि एक्स एक्सिससँग प्यारलल होस्, एक्स एक्सिससँग प्यारलल होस् भनेपछि एक्स एक्सिस यो भनेपछि यो पोइन्ट त मुभ गर्छ, त पोइन्ट मुभ गर्दाखेरि के बनाउँछ त बाटो बनाउँछ। हेर यो एक्स एक्सिससँग प्यारलल हुने गरी मुभ गर्छ, यो के बन्यो, एउटा पाथ बन्यो, स्ट्रेट लाइन हो यहाँनिर। त यो स्ट्रेट लाइन के भयो, लोकस भयो। कसको, यो पोइन्टको, जुन पोइन्ट मुभ गर्दै थियो। त्यो पोइन्टको लागि एउटा मैले कन्डिसन भनेको थिएँ, एक्स एक्सिससँग प्यारलल मुभ गर्नु पर्यो, त्यो पोइन्ट एक्स एक्सिससँग प्यारलल मुभ गर्नुपर्ने। यहाँ थियो, एकछिनमा यहाँ आउँछ, एकछिनमा यहाँ आउँछ, एकछिनमा यहाँ आउँछ, यसरी प्यारलल टु एक्स एक्सिस मुभ गर्नु पर्यो, त के बन्छ, एउटा स्ट्रेट लाइन बन्छ। अनि यो स्ट्रेट लाइन के भयो त लोकस भयो त्यो पोइन्टको। मानौ कुनै पोइन्ट यस्तो छ, एउटा पोइन्ट छ, मानौ यो पोइन्ट यसरी मुभ गर्नु पर्यो कि एउटा फिक्स्ड पोइन्टबाट जहिले पनि 5 डिस्टेन्स टाढा होस् रे। एउटा के हो त फिक्स्ड पोइन्ट हो, फिक्स्ड पोइन्ट। अनि यो पोइन्ट यसरी मुभ गर्नु पर्यो कि यो फिक्स्ड पोइन्टबाट जहिले पनि कति टाढा हुनु पर्यो, 5 डिस्टेन्स। मानौ यो पोइन्ट पी मुभ गरेर यहाँनिर आयो, त यो डिस्टेन्स कति हुनु पर्यो, 5 हुनु पर्यो। मानौ यहाँनिर मुभ गर्यो, त यो कति हुनु पर्यो, 5 हुनु पर्यो। भनेपछि यो पोइन्ट जब मुभ गर्छ त आफै भन त यसको बाटो कस्तो भयो त, यो कस्तो बाटोमा मुभ गर्छ, यो सर्कुलर। भनेपछि सर्कल के भयो त, सर्कल इज द लोकस, सर्कल इज द पाथ, दिस इज लोकस यानी सर्कल। सर्कल इज द लोकस अफ अ पोइन्ट which moves such that it is at constant distance from a fixed point। तर सर्कल भनेको अरु केही हैन, एउटा पोइन्टले बनाएको बाटो हो, एउटा पोइन्टले बनाएको कर्भ हो। अनि त्यो पोइन्ट कसरी मुभ गर्छ त त्यसको लागि कन्डिसन दिएको छ कि फिक्स्ड पोइन्टबाट जहिले पनि 5 डिस्टेन्स टाढा हुनुपर्छ। त्यो पोइन्ट पी यहाँ भए पनि 5 डिस्टेन्स, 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 यहाँ भए पनि 5 डिस्टेन्स। हामीले कन्डिसन दियो त्यो पोइन्टलाई कि तिमी यसरी मुभ गर कि एउटा फिक्स्ड पोइन्टबाट इक्वल डिस्टेन्समा होस्। अनि त्यही फिक्स्ड पोइन्ट त्यो सर्कलको सेन्टर हुन्छ र त्यो कन्स्टेन्ट डिस्टेन्स के भइहाल्छ, रेडियस। त लोकस भनेको पाथ और कर्व मेड बाई अ पोइन्ट मुभिङ अन्डर सम कन्डिसन। कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसन अनुसार त्यो पोइन्ट मुभ गर्नुपर्छ। अनि यो पोइन्ट कहाँ मुभ गर्यो, तिमीहरूलाई थाहा छ यो पोइन्ट कहाँ मुभ गर्यो, यो पोइन्ट कहाँ मुभ गर्यो, सर्फेसमा, प्लेनमा XY प्लेन भनौँ, यो जुन ब्ल्याक बोर्ड छ नि यो प्लेनमा मुभ गर्यो।
एउटा कर्भ हो. दिस इज जस्ट अ कर्भ, सर्कुलर कर्भ. द पोइन्ट पी इज मुभिङ इन द प्लेन. जब यही कुरा हामी 3 डाइमेन्सनल ज्योमेट्रीमा पढ्छौँ नि, 3 डाइमेन्सनल ज्योमेट्रीमा, त त्यहाँनिर के हुन्छ, लोकस अफ अ पोइन्ट विच मुभ्स इन स्पेस. स्पेस भनेको ग्याप, जहाँ एक्स एक्सिस, वाइ एक्सिस, जेड एक्सिस सबै हुन्छ. जब स्पेसमा मुभ गर्छ त के बन्छ थाहा छ? स्फेयर. स्फेयरको नाम सुनेको होला. स्फेयर र सर्कलमा के फरक छ? सर्कल इज 2 डाइमेन्सन, इट इज जस्ट अ कर्भ. स्फेयर के हो? 3 डाइमेन्सनल अब्जेक्ट. 3 डाइमेन्सनल, लेन्थ, ब्रेथ, हाइट सब हुन्छ यसमा. जस्तै फुटबलको जुन सर्फेस हुन्छ नि, फुटबलको सर्फेस, त्यो स्फेयर मान. त त्यो कतिखेर त्यो स्फेयर आउँछ? जब त्यो पोइन्ट पी स्पेसमा मुभ गर्छ, मतलब चारैतिर मुभ गर्छ. सर्कल कतिखेर आउँछ? जब एउटा प्लेनमा मुभ गर्छ, प्लेनमा, देयर इज नो हाइट. त सर्कल र स्फेयर कति फरक छ? सर्कल भनेको 2 डाइमेन्सनल, स्फेयर भनेको 3 डाइमेन्सनल. सर्कलको पोइन्ट कहाँ मुभ गर्छ? प्लेनमा. स्फेयरको पोइन्ट कहाँ मुभ गर्छ? स्पेसमा. स्पेसमा हो, स्पेसमा. अब लोकसको इक्वेसन कसरी निकालिन्छ? त्यो हाउ टु फाइन्ड इक्वेसन अफ लोकस, अथवा हाउ टु फाइन्ड इक्वेसन अफ लोकस. मानव क्वेसनमा भनेको छ फाइन्ड द लोकस. क्वेसनमा यसरी सोधेको हुन्छ फाइन्ड द लोकस. त्यसको मतलब हामीले के सोधेको छ कि त्यो लोकसको इक्वेसन के हो. यदि त्यो पोइन्ट सर्कुलर पाथमा मुभ गर्यो भने सर्कुलर पाथ त्यसको लागि लोकस भयो. त हामीले निकाल्ने त्यो सर्कलको इक्वेसन. यदि त्यो पोइन्ट स्ट्रेट लाइनको बाटोमा मुभ गर्यो भने त्यो स्ट्रेट लाइनको इक्वेसन के हो त्यो निकाल्ने. स्ट्रेट लाइनको इक्वेसन निकाल्ने. हाउ टु फाइन्ड इक्वेसन अफ लोकस. त्यसको मेथड कस्तो हुन्छ? फर्स्ट स्टेपमा सपोज द पोइन्ट पिटी भनेको पोइन्ट अन द लोकस इज. त्यो पोइन्टलाई पहिला सपोज गर्छौँ एक्स कमा वाई मान, चाहे एच कमा के मान. त्यो जुन पोइन्टको लोकस भनेको हुन्छ नि, त्यो पोइन्टको कोअर्डिनेटलाई एक्स र वाई मान या एच कमा के. कहिलेकाहीँ एक्स र वाई सपोज गर्न मिल्दैन, किनकि त्यहाँ एक्स र वाई भनेको इक्वेसनमा पनि दिएको हुन्छ. तब हामीले के सपोज गरिदिन्छौँ? एच कमा के है. सेकेन्ड पोइन्टमा के हुन्छ? यो एच र के को बिचमा एउटा रिलेसन निकाल्छौँ. obtain रिलेसन बिट्विन एच एन्ड के युजिङ गिभेन कन्डिसन. कन्डिसन जुन क्वेसनमा दिएको हुन्छ त्यो कन्डिसनलाई युज गरेर एच र के को बिचमा हामीले के निकाल्छौँ? एउटा रिलेसन निकाल्छौँ. ठिक छ, रिलेसन. अनि त्यसपछि थर्डमा के गर्छौँ? रिप्लेस एच बाई एक्स एन्ड के बाई वाई. त्यसपछि के गर्छौँ त त्यो एचलाई हटाएर एक्स राखिदिन्छौँ अनि के लाई हटाएर वाई राखिदिन्छौँ. अनि त्यही हुन्छ इक्वेसन अफ लोकस. तर यदि एक्स र वाई मानेको छौ कोअर्डिनेटमा एक्स र वाई, त यो थर्ड पार्ट गर्नु पर्दैन, किनकि अलरेडी एक्स र वाई को बिचमा एउटा रिलेसन आउँछ. इक्जाम्पल दिन्छु अनि क्लियर हुन्छ. इक्जाम्पल पहिलो इक्जाम्पल, फाइन्ड द locus of a
point which moves in a plane such that it is at constant distance 5 from a fixed point र फिक्स्ड पॉइंट मान्दैछु मानौ 2,3 लोकसको इक्वेसन कसरी निकालिन्छ त्यसको लागि म एउटा एक्जाम्पल गराउँदै छु है। यो कन्सेप्ट पछि पनि तिमीलाई धेरै काम लाग्छ यदि यो कन्सेप्ट क्लियर छ भने। के भनेको छ, फाइन्ड द लोकस अफ अ पोइन्ट, एउटा पोइन्टको लोकस निकाल विच मुभ्स, यो पोइन्ट मुभ गर्दैछ, कहाँ मुभ गर्दैछ, प्लेनमा। कन्डिसन के दिएको छ, सच द्याट इट इज भनेको यो पोइन्ट, सच द्याट इट इज एट कन्स्टेन्ट डिस्टेन्स 5 फ्रम अ फिक्स्ड पोइन्ट 2,3 भनेपछि अब यसको सोल्युसन कसरी गर्ने, पहिला क्वेसन बुझ। एउटा के छ, फिक्स्ड पोइन्ट छ 2,3, यो हो फिक्स्ड पोइन्ट, यसलाई केही नाम दिऊ। यो पोइन्टलाई मानौँ न फिक्स्ड पोइन्ट इज ए, जस्ट सपोज गरिदेऊ फिक्स्ड पोइन्ट इज मानौ ए 2,3। अब लोकस कसरी निकाल्ने त पहिलो स्टेपले के भनेको छ, सपोज द्याट द पोइन्ट अन द लोकस इज x, y और h, k। x र y मान चाहे h र k मान, ठिक छ। त तिमीलाई सजिलो बनाउनु पर्यो त x र y मान देऊ। यो भयो, मानौ यो पोइन्ट भयो हाम्रो x, y। अनि क्वेसनले के भनेको छ कि यो पोइन्ट p मुभ गर्दाखेरि यो a बाट कति डिस्टेन्स हुनु पर्यो रे टाढा, 5 डिस्टेन्स। यो मुभिङ पोइन्ट हो, यो हाम्रो पोइन्ट, यो मुभिङ पोइन्ट र यसै पोइन्टको हामीले लोकस निकाल्नु छ। यही पोइन्ट मुभ गर्नु पर्यो त हामीलाई थाहै छ यो सर्कुलर बाटोमा मुभ गर्छ, अनि पो यो डिस्टेन्स कन्स्टेन्ट हुन्छ त, यो सर्कुलर पाथमा मुभ गर्नुपर्छ त। अब हामीलाई थाहा छैन, मानौँ कि सर्कुलर बाटोमा मुभ गर्छ कि स्ट्रेट लाइनमा मुभ गर्छ, हामीले त जस्ट इक्वेसन चाहिएको हो हैन। त्यहाँ आएर हामीले के सपोज गर्छौँ, लेट px, y is a point on the locus by question pa is equal to 5 where a is the given point, a is the fixed point 2,3। हामीले कन्डिसन अप्लाई गरिदिउँ, pa is equal to 5 हुन्छ। pa is equal to 5 छ भने डिस्टेन्स फर्मुला युज गरिदिउँ। ल p र a बीचको डिस्टेन्स फर्मुला बना कति हुन्छ, x2 माइनस x1 को होल स्क्वायर, y2 माइनस y1 को होल स्क्वायर। के लेख्ने भन त, x minus 2 upper square, y माइनस 3 को y minus 3 upper square इज इक्वल टू 5। यो डिस्टेन्स फर्मुला, अनि स्क्वायरिङ गरिदियो, स्क्वायरिङ बोथ साइड्स, तो यो के आयो, x माइनस 2 को होल स्क्वायर, y माइनस 3 को होल स्क्वायर इज इक्वल टू कति आयो, 25। अब तिमीहरू भन यो भनेको के हो, एउटा रिलेसन हो कि हैन, x र y को बीचमा एउटा के आयो, रिलेसन आयो। अनि यो रिलेसन केमा छ, x र y मा। यदि हामीले x, y नमानेर, ध्यान देऊ, x, y नमानेर h, k मानेको भए हामीसँग कस्तो रिलेसन आउँथ्यो भन त, h माइनस 2 को होल स्क्वायर आउँथ्यो, k माइनस 3 को होल स्क्वायर आउँथ्यो इज इक्वल टू 25। यो आउँथ्यो कि नै, h, k मानेको भए। अब h, k मानेपछि यो भयो रिलेसन बिट्विन h एन्ड k। सेकेन्ड स्टेप जुन थियो नि, सेकेन्ड स्टेप हेर, obtain रिलेसन बिट्विन h एन्ड k युजिङ गिभन कन्डिसन। त क्वेसनमा कन्डिसन यही छ, pa इक्वल टू 5, यसलाई युज गरेर कन्डिसन निकाल्थ्यो, के अरे रिलेसन निकाल्थ्यौँ। अनि थर्ड स्टेपले के भन्यो, रिप्लेस h बाई x। ओके, मैले के भन्दा थिएँ, थर्ड स्टेपमा के गर्नु पर्थ्यो रे, रिप्लेस h बाई x एन्ड k बाई y। अब यो हेर, हामीले h के मानेको भए यो आउँथ्यो। अब हामीलाई इक्वेसन चाहियो, त यो h लाई अब x ले रिप्लेस गरिदिन्छौँ।
यो h लाई x ले रिप्लेस गर्छौं त यो के हुन्छ x - 2 को होल स्क्वायर अनि k लाई y ले y - 3 को होल स्क्वायर इक्वल टु 25। अब हेर यसमा केही फरक छ छैन त पोइन्टलाई x, y मान चाहे h, k मान त सधैँभरि x, y ले काम गर्दैन। कहिलेकाहीँ क्वेशनमा x र y दिएकै हुन्छ त त्यहाँनिर यो काम गर्दैन, h के ले काम गर्छ। ठीक छ, सुन एकछिन नबोल। अनि यो जुन इक्वेसन आयो यो इक्वेसन हेरेर हामी भन्न सक्छौं नि यो के हो, सर्कलको इक्वेसन हो कि हैन। सर्कलको इक्वेसन यस्तो टाइपको हुन्छ नि x - h को होल स्क्वायर याद छ, y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर। यो इक्वेसन यो टाइपको छ वेयर h र k भनेको सेन्टर हुन्छ। हामीले के भन्न सक्छौं कि यो पोइन्टको लोकस सर्कल रहेछ, त्यो पोइन्टको लोकस सर्कल रहेछ, मतलब सर्कलको बाटोमा त्यो पोइन्ट मुभ गर्छ। सर्कल इज द लोकस अफ दैट पोइन्ट हुज इक्वेसन इज दिस। त लोकसको कुनै पनि प्रब्लम होस् यही मेथडले त्यसको इक्वेसन निकालिन्छ। ओके, एउटा एक्जाममा सोधेको क्वेशन हेर, एक्जाममा सोधेको एउटा क्वेशन हेर, यस्तो सोधेको छ, यो तिमीहरू आफै भन्न। पहिला क्वेशन छ सम अफ डिस्टेन्स of a point from two perpendicular lines in a plane is 1, then locus is first option दियो square, second option is straight line, third option circle, fourth option two interaction line, two interaction के भन्छ ले, two interaction line। त लोकससँग रिलेटेड क्वेशन यस्तै छ, सम अफ डिस्टेन्स अफ अ पोइन्ट, यहाँ भनेर एउटा पोइन्ट आयो दियो हैन, सम अफ डिस्टेन्स अफ अ पोइन्ट फ्रम टू परपेंडिकुलर लाइन्स इन स्पेस के प्लेन is 1, then what is the locus। त्यसको रफ फिगर हेर कि एउटा पोइन्ट को लोकस निकाल जुन पोइन्ट को डिस्टेन्स दुईटा परपेंडिकुलर लाइन्स, त्यो दुईटा डिस्टेन्स को सम कति हुन्छ रे 1 हुन्छ भन्न खोजेको। जस्तै एउटा मानौ x एक्सिस है, जस्ट सपोज गर्दियौ x एक्सिस, एउटा मान्दियौ y एक्सिस, यो दुईटा के भयो परपेंडिकुलर लाइन्स भयो। अनि एउटा पोइन्ट लिदियौ p, ल सपोज गर्दियौ x, y यो पोइन्ट, अनि यो पोइन्ट p को डिस्टेन्स x एक्सिस बाट र y एक्सिस बाट, ल x एक्सिस बाट कति टाढा छ, यो डिस्टेन्स कति हुन्छ y हुन्छ हुँदैन, अनि यो डिस्टेन्स x, यो पनि x यो पनि y। क्वेशन बुझ न, सम कसको डिस्टेन्स, कस्तो डिस्टेन्स एउटा पोइन्ट को, त्यो पोइन्ट p हो, फ्रम टू परपेंडिकुलर लाइन्स। त दुईटा परपेंडिकुलर लाइन्स ले एउटा सजिलोको लागि x एक्सिस र y एक्सिस इन अ प्लेन इज 1, मतलब x एक्सिस बाट कति टाढा छ y, सुरुमै भनेको आज यो y हुन्छ अनि यो x हुन्छ। त क्वेशनले के भन्यो कि x + y = 1। अब यो हेरेर थाहा हुन्छ यो के हो, स्ट्रेट लाइन हो कि होइन, यो y
अनि यो x, यो दुईटा डिस्टेन्सको सम कति हुनु पर्यो रे? 1 हुनु पर्यो। यसको मतलब के हो? x + y = 1। अनि यो कसको इक्वेसन हो? यस्तो इक्वेसन कसको हुन्छ? पावरमा 1 1 छ। यो लिनियर इक्वेसन हो, फर्स्ट डिग्रीको इक्वेसन हो। त विच इज अ स्ट्रेट लाइन? विच इज अ स्ट्रेट लाइन? त अप्सन नम्बर बी। यदि हामीले त्यो पोइन्टलाई h, k मानेको भए, h, k मानेको भए यो हुन्थ्यो k अनि यो हुन्थ्यो h। त कन्डिसनले यो दिन्थ्यो हामीलाई h + k = 1। अब यो h लाई x ले रिप्लेस गर्छौं, k लाई y ले रिप्लेस गर्छौं, त x + y = 1। अनि यो पनि के हो त? स्ट्रेट लाइन नै हो। बुझ्यौ? सर फेरि एकचोटि भनिदिनु न। सुनेन यो सुरुदेखि? सुनेको सर, बुझिन। ए, क्वेशन बुझेन यसको मतलब? क्वेशन पढ त के भन्छ? सम of distance of a point from two perpendicular lines in plane। एउटा प्लेनमा, जस्तै यो ब्ल्याक बोर्ड भयो, ब्ल्याक बोर्डमा दुईटा परपेन्डिकुलर लाइन्स छ। त हामीले x एक्सिस र y एक्सिस लियौं सजिलोको लागि है, x एक्सिस र y एक्सिस लियौं। अनि एउटा पोइन्ट छ, त्यो पोइन्टलाई हामीले के मान्यौं? x, y मान्यो, चाहे h, k मान्यो। त सजिलोको लागि x, y मान्यो। अनि त्यो पोइन्टको कोअर्डिनेट x, y छ, त यो लेन्थ भनेको y हुन्छ कि हुँदैन? हुन्छ। अनि यो लेन्थ कति हुन्छ? x। भनेपछि यो जुन पोइन्ट छ, यो पोइन्ट x एक्सिसबाट कति डिस्टेन्स भयो? यो पोइन्टको, यो पोइन्ट र x एक्सिसको बीचमा कति डिस्टेन्स छ? y छ। ओके। अनि त्यो पोइन्ट र y एक्सिसको बीचमा कति डिस्टेन्स छ? x छ। x। अनि यो दुईटै डिस्टेन्सको सम, मतलब यो क्वेशनमा हेर यहाँ सम भनेको छ प्लस, अनि यहाँनिर हेर त इज 1 भनेको छ। त्यो दुईटै डिस्टेन्सको सम कति हुनु पर्यो? 1। त इज इक्वल टु 1। यस सर। देन द लोकस इज व्हाट? अब त्यो पोइन्टको लोकस के हो? स्क्वायर हो कि स्ट्रेट लाइन हो कि सर्कल हो कि टु इन्टरेक्सन लाइन हो? त यहाँ हेर, यो हेरेर थाहा हुन्छ नि, यो स्ट्रेट लाइनको इक्वेसन हो। यो यस सर। हेरेर हामीले चिन्ने हो, यो स्ट्रेट लाइनको इक्वेसन हो। यसको मतलब त्यो पोइन्ट कस्तो बाटोमा मुभ गर्दैछ त? स्ट्रेट लाइनको बाटोमा मुभ गर्दैछ। ओके। यदि मानौ मैले एउटा जस्ट कन्डिसन राख्दैछु कि एउटा पोइन्टलाई हामी के मान्यौं? h, k मान्यौं। जस्ट सुन ध्यानले, यो क्वेशन सक्यो। म अर्को एउटा आफ्नो तर्फबाट एउटा कन्डिसन भन्दैछु कि एउटा पोइन्ट h के छ रे, त्यो पोइन्टको लोकस निकाल्न भनेको छ र h र k को बीचमा एउटा रिलेसन आएको छ, k² = 2h। जस्ट सपोज गरौँ h र k को बीचमा एउटा रिलेसन आएको छ। त यो रिलेसन हेरेर हामी के भन्न सक्छौं कि यो पोइन्टको लोकस के हो? यसलाई हेरेर हामी केही भन्न सक्छौं कि यो पोइन्ट कस्तो कर्वमा हिँड्दैछ अथवा यो पोइन्टको बाटो के हो? त हामीले के गर्छौं? यो k लाई y ले रिप्लेस गर्छौं, अघि भनेको थिए नि। अनि h लाई x ले। अनि यो हेर त, यो के को इक्वेसन हो? यो यस्तो इक्वेसन के को हुन्छ? y² = 2x के को इक्वेसन हुन्छ? थाहा छ कसैलाई? कसैलाई थाहा छैन? यो प्याराबोला y को स्क्वायर र यतातिर x छ, त यस्तो इक्वेसन हुन्छ प्याराबोला। मतलब यस्तो हुन्छ, यो यस्तो कर्व को इक्वेसन हो यो। यदि मानौ मैले यसरी लेखेर दिन्छु h² + k² = a², त यो रिलेसन
देखेर तिमीहरू मलाई भन त कि यो एचके पोइन्टको लोकस के हो? सर्कल सर्कल होला सर। एकदम सर्कल, किनकि जब यो एच लाई एक्स ले रिप्लेस गर्छौं र के लाई वाई ले रिप्लेस गर्छौं त यो हुन्छ सर्कलको इक्वेसन। त पोइन्ट एच के थियो, एच र के मा एउटा रिलेसन थियो, त्यो रिलेसनलाई एक्स र वाई मा चेन्ज गर्यो अनि हेर्यौं कि एउटा सर्कलको इक्वेसन रहेछ। यसको मतलब यो पोइन्टको लोकस के रहेछ त? सर्कल रहेछ। सर्कल इज द लोकस अफ दिस पोइन्ट अन्डर दिस कन्डिसन। त लोकसको बारेमा क्लियर भयो? अलिअलि यति ओके। अब भिडियो पछि रिभाइज गरेर हेर्नु अनि धेरै बुझिन्छ। यो हेर एउटा, अब यो पनि धेरै युज हुन्छ, स्लोप अफ अ पोइन्ट, के स्लोप अफ अ लाइन। स्लोप भनेको के हो? स्लोप अफ लाइन। स्लोपको बारेमा तिमीलाई थाहा छ? एउटा कुनै स्ट्रेट लाइनको स्लोप भन्नाले के बुझिन्छ त? सजिलो छ, फटाफट फर्मुला लेखिदिउँ। जस्तै यो एक्स एक्सिस छ, यो वाई एक्सिस छ, अनि यो हाम्रो स्ट्रेट लाइन भयो, यो ओरिजिन, यो एक्स, यो वाई। त कुनै लाइन जस्तै यो स्ट्रेट लाइन हो, अनि यो स्ट्रेट लाइनको स्लोपलाई हामी केले डिनोट गर्छौं? यम ले, यम। अनि यो स्लोप भनेको के हो त? यो लाइनले एक्स एक्सिससँग पोजिटिभ डाइरेक्सनमा कति एंगल बनाएको हुन्छ? पोजिटिभ डाइरेक्सन भन्नाले एक्स एक्सिसबाट एन्टी क्लकवाइज डाइरेक्सनमा यो एंगललाई भनिन्छ पोजिटिभ एंगल। यो एंगल कुन एंगल? एक्स एक्सिसबाट सुरु हुने, एक्स एक्सिसबाट सुरु गर्ने अनि त्यो लाइनसम्म पुग्ने। त कुन डाइरेक्सनमा हामी हिँड्दैछौं? कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज। त एन्टी क्लकवाइज डाइरेक्सनमा लिने एंगललाई पोजिटिभ एंगल भनिन्छ। यो एंगल यदि थीटा हो, यो एंगल थीटा हो, त यो लाइनको स्लोप कति हुन्छ रे? tan थीटा। tan थीटा। tan थीटा। स्लोप निकाल्नु छ भने थीटा थाहा हुनु पर्यो। त्यो लाइनले एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा कति एंगल बनाएको हुन्छ, त्यो एंगलको टेन्जेन्ट। दिस इज द फर्मुला अफ टेन्जेन्ट, के रे स्लोप। अनि स्लोपबाट हामीलाई यो आइडिया हुन्छ कि त्यो लाइन एक्स एक्सिससँग कति एंगल बनाएको छ अथवा कति एंगलमा त्यो भनौं न इन्क्लाइन्ड भएको छ। यसलाई भनिन्छ एंगल अफ इन्क्लाइनेसन। कति एंगलमा खडा छ यो एक्स एक्सिसबाट। अनि थीटाको भ्यालु बढ्दै गयो भने स्लोप बढ्छ कि घट्छ? थीटाको भ्यालु बढ्दै गयो भने स्लोप बढ्छ। मतलब स्लोप भन्नाले त्यसलाई नेपालीमा के भनिन्छ भनौं न? उकालो के, उकालो। जस्तै भनौं यो एक्स एक्सिस छ अनि एउटा लाइन यस्तो छ। अब यदि यो लाइनको माथि हामी मुभ गर्दैछौं र एकजनालाई यो लाइनको माथि मुभ गर्दैछ, त यसमा उकालो धेरै छ कि यसमा उकालो धेरै छ? माथिको बेलामा। माथिको बेलामा, यसको बेलामा। किनकि यो एंगल ठुलो छ। थीटा बढ्यो भने त्यसको स्लोप पनि बढ्छ। अनि थीटा उकालो धेरै हुनुको मतलब स्लोप धेरै हुनु भन्छौं नि हामीले। हाई स्लोप एकदम धेरै छ यसको स्लोप एकदम धेरै छ भनेको उकालो धेरै छ के, tan थीटा। अनि स्लोपको अर्को फर्मुला के हुन्छ कि एउटा स्ट्रेट लाइन ए स्ट्रेट लाइन यदि दुईटा पोइन्ट थाहा छ यसको, मानौ एउटा पोइन्ट छ x1, y1 मानौ, अर्को पोइन्ट मानौ एउटा पोइन्ट q छ x2, y2। त tan थीटाको यानी स्लोपको यो पनि फर्मुला हुन्छ, तिमीलाई थाहै छ, y2 - y1 अपन x2 - x1। थाहा छ नि? y2 - y1 अपन x2 - x1। यो पनि स्लोपको फर्मुला हो। यो फर्मुला कतिखेर युज गर्ने? जब त्यो लाइन दुईटा पोइन्टबाट पास हुन्छ। र y2 - y1 लाई हामी के भन्छौं? राइज। अनि यो x2 - x1 लाई के भन्छौं? रन।
राइज ओभर रन। राइज भनेको कति माथि जान्छौँ, रन भनेको एक्सको डाइरेक्सनमा कति जान्छौँ। त्यो राइज ओभर रन भनेको स्लोप हो। जस्तै तिमीलाई यो राइज र रन बुझाउनको लागि मानौँ यहाँ हेर एकछिन, मानौ यो स्ट्रेट लाइन भयो हाम्रो यसरी। मानौ कोही मान्छे हैन, कोही मान्छे यहाँनिर छ, मानौ यो पी पोइन्टमा छ मानौ है त। अनि त्यो मान्छे मानौ एकछिनपछि यहाँनिर पुग्यो, पी देखि कहाँ पुग्यो त क्यूमा। त पी देखि क्यू जाने बेला एक्स को डाइरेक्सनमा कति मुभ गर्यो त एक्स को डाइरेक्सनमा यति मुभ गरेको होला, अनि वाई को डाइरेक्सनमा कति मुभ गर्यो है। यो पोइन्ट पी यहाँ थियो, एकछिनपछि क्यूमा गयो। त पी देखि क्यू जाने बेलामा दुई किसिमको डिस्टेन्स कभर गर्यो। पी देखि एक्स को डाइरेक्सनमा यहाँनिर गएको होला यो, अनि यहाँदेखि यहाँसम्म भनेको यो भयो रन, यो भयो हाम्रो रन। अब यहाँदेखि माथि जान्छ त यो भयो राइज। र रन भनेको x2 - x1 हो। कसरी यो पोइन्टलाई, यो पोइन्ट पी लाई के मानेका छौँ, x1, y1 मानेका छौँ, अनि क्यू लाई के मानेका छौँ, x2, y2। त यो पोइन्टको x कोअर्डिनेट कति हो, यो पोइन्टको x कोअर्डिनेट कति हो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म x1 हो कि होइन भन, यहाँदेखि यहाँसम्म हो। अनि यहाँदेखि यहाँसम्म कति हो, x2। त यो डिस्टेन्स कति आयो, यो डिस्टेन्स त्यही हो, x2 - x1 डिस्टेन्स रन गर्यो, x एक्सिसमा रन गर्यो। अब त्यसै गरी यो भनेको y1 र यो भनेको यहाँदेखि यहाँसम्म भनेको y2। त यो मात्रै कति भयो त y2 - y1। त कति रन गर्यो, कति राइज भयो। त स्लोपको फर्मुला सम्झिनु छ भने राइज बाई रन सम्झिने। राइज भनेको y को डाइरेक्सनमा माथि जानु, y2 - y1। रन भनेको x को डाइरेक्सनमा x2 - x1। त यो स्लोपको दुईटा फर्मुला काम लाग्छ। अनि x एक्सिसको स्लोप कति हुन्छ, स्लोप अफ x एक्सिस, छिटो भन, व्हाट इज द स्लोप अफ x एक्सिस। x एक्सिस पनि त एउटा लाइन हो। x एक्सिसको स्लोप कति हुन्छ, x एक्सिस। तिमी आफै भन कि कोही मान्छे यो x एक्सिस माथि हिँड्दैछ है, कोही मान्छे यो x एक्सिस माथि हिँड्दैछ भन न। x एक्सिस माथि हिँड्यो भने त्यसमा केही पनि उकालो छ त छैन, मतलब स्लोप कति भयो, 0 भयो के, उकालो नै छैन, त्यही भएर स्लोप 0 भयो। यसरी मिनिङ भयो र सेन्स लाग्दो छ यहाँनिर कि x एक्सिसमा हिँड्यो भने हामी हाइटमा कुनै पनि माथि जाँदै गएनौँ त स्लोप 0 छ। म्याथमेटिकली कसरी थाहा पाउने, थीटाको भ्यालु 0 भयो के यसमा। x एक्सिसले x एक्सिससँग कति एङ्गल बनाउँछ, x एक्सिसले x एक्सिससँग कति एङ्गल बनाउँछ, 0। tan 0 कति हुन्छ, 0। त x एक्सिसको स्लोप कति, 0। अनि यो भन त, स्लोप अफ एनी लाइन parallel to x axis, that is horizontal line. Slope of any line parallel to x axis, that is horizontal line, is what? x axis सँग कुनै लाइन प्यारलल छ त त्यसको स्लोप कति हुन्छ, यो x एक्सिस, यो y एक्सिस, अनि मानौ यो लाइन भयो x एक्सिससँग प्यारलल।
त यो लाइनको स्लोप कति? 0 नै होला। एकदम सही। इन्फाइनाइट होला। कहाँ इन्फाइनाइट? 0 नै हुन्छ नि, आखिर यो पनि त होरिजेन्टल लाइन हो। योसँग प्यारलल छ। ल दुईटा प्यारलल लाइन बीचको एंगल कति हुन्छ? 0 0 और 180 180। दुईटा प्यारलल लाइन बीचको एंगल 0 र 180। मैले के भनेको थिएँ, जुन लाइनको स्लोप निकाल्नु छ त्यो लाइनले एक्स एक्सिससँग कति एंगल बनाउँछ त्यो एंगल थाहा हुनु पर्यो। त पहिलो क्वेशन थियो हाम्रो कि व्हाट इज द स्लोप अफ एक्स एक्सिस। त यहाँ एक्स एक्सिसकै स्लोप निकाल्नु पर्ने थियो अनि एक्स एक्सिसले एक्स एक्सिससँग 0 एंगल बनाउँछ त tan 0 0। अथवा कुनै लाइन होरिजेन्टल छ एक्ससँग प्यारलल छ त त्यहाँनिर थीटाको भ्यालु 0 त tan 0 लेख चाहे tan 180 लेख, यो दुईटैको भ्यालु कति हुन्छ? 0। यानी होरिजेन्टल लाइनमा हिँड्यो भने त्यहाँनिर स्लोप छैन, तिमीलाई केही पनि गाह्रो हुँदैन। देयर इज नो स्लोप, मतलब उकालो कति पनि छैन। अलिकति पनि उकालो भयो भने त्यहाँ स्लोपको भ्यालु केही न केही आइहाल्छ। यो भन अब, व्हाट इज द स्लोप अफ y एक्सिस? Infinity. Slope of y Infinity axis is Infinity. undefined. इन्फिनिटी भनेको अनडिफाइन्ड। अप्सनमा हामीलाई इन्फिनिटी दिएको हुँदैन। y एक्सिस भनेको छ अथवा भर्टिकल लाइन भनेको छ, भर्टिकल लाइन अथवा प्यारलल टु y एक्सिस, प्यारलल टु y एक्सिस। त यसको स्लोप के हुन्छ? अनडिफाइन्ड। किन अनडिफाइन्ड? यहाँ कारण छ। अब एक्स एक्सिससँग y एक्सिसले त 90 डिग्रीको एंगल बनाउँछ त थीटाको भ्यालु त 90 भयो। tan 90 त डिफाइन हुँदैन, इन्फिनिटी त हुन्छ तर हामीले अनडिफाइन्ड भन्ने हो है, अनडिफाइन्ड भन्ने हो। अनडिफाइन्ड थाहा छैन कति हो, एकदम स्लोप एकदम यति धेरै छ कि थाहै छैन के। हाई स्लोप छ, एकदम हाईएस्ट स्लोप, सबभन्दा बढी स्लोप यसकै हुन्छ, भर्टिकल लाइनको हुन्छ, सिधा स्ट्रेट लाइन माथि, यसमाथि मान्छे हिँड्नै सक्दैन हैन। त भर्टिकल लाइनको स्लोप अनडिफाइन्ड हुन्छ। मानौ एक्जाममा तिमीलाई क्वेशन सोध्यो व्हाट इज द स्लोप अफ y एक्सिस अथवा स्लोप अफ भर्टिकल लाइन अथवा स्लोप अफ लाइन प्यारलल टु y एक्सिस। मानौ 4 वटा अप्सन दिएको छ तिमीलाई, एउटामा लेखेको छ अनडिफाइन्ड, अर्कोमा लेखेको छ 0, अर्कोमा लेखेको छ इन्फिनिटी, अर्कोमा लेखेको छ नन। अब कुनमा टिक लगाउँछौ? Undefined. ओ बिर्सेर पनि इन्फिनिटीमा टिक लगाउने हैन, यहाँ लगाउने अनडिफाइन्डमा। ओके। त्यही भएर अप्सन अनुसार फरक हुन्छ, इन्फिनिटी अनडिफाइन्ड फरक छ। यहाँ अनडिफाइन्डमा टिक लगाउने, इन्फिनिटीमा होइन। थाहा छैन अनडिफाइन्ड भनेको, थाहा छैन कति हो। ओके, त यो भयो स्लोपको बारेमा। केही क्वेशन छ यससँग रिलेटेड? छैन। एबिसी इज एन इक्विलेटरल ट्रायंगल। त यो एंगल कति हुन्छ थाहै छ? 60 डिग्री। यो पनि कति हुन्छ? 60। अनि यो पनि हुन्छ 60। क्वेशन छ यो जुन साइड बीसी छ नि, बीसी, व्हाट इज द स्लोप अफ बीसी? बीसी मा जानुभन्दा पहिले एबी को स्लोप भन्न मलाई। एबी को स्लोप 0. एबी को स्लोप 0। भेरी गुड। Yes, sir. अनि बीसी को स्लोप भन्न। 60 or 120. बीसी को स्लोप हाउ मच? On 60. 60 or 120.
थीटाको भ्यालु यो लाइनको लागि थीटाको भ्यालु 135 हुन्छ। अघि स्लोप पढाउने बेलामा मैले के भनेको थिएँ, एन्टी क्लकवाइजमा एङ्गल लिने, यो एङ्गल हुन्छ यसको लागि, यो एङ्गल होइन, यो एङ्गल भनेको 180 माइनस 60, अलि मिस्टेक गरेको छु मैले, 120 120 यो एङ्गल लिनुपर्छ। थाहा पायो नि कसरी एन्टी क्लकवाइजमा आउनुपर्छ कि एङ्गल। यो भनेको 60 हो, यो भनेको 1 टोटल 180 हो, त यम भनेको tan 120, दिस इज थीटा। अनि 120 भनेको कति हुन्छ, tan ले 120 मा कति भ्यालु दिन्छ, 120 भनेपछि 60 माइनस √3 minus Yes, sir. Minus √3. यसको स्लोप माइनस √3 हो। अब एसी को स्लोप भन त, एसी को 1 by √3. अब यसमा एङ्गल कति लिन्छौ, एङ्गल 60, भेरी गुड, किनकि यो अलरेडी एन्टी क्लकवाइजमा एङ्गल दिएको छ। त tan 60 भनेको कति हो, √3 यहाँनिर नझुकिने, यो बीसी को स्लोप सोध्यो भने यतातिरको एङ्गल लिने हो। अनि हाम्रो च्याप्टरको नाम के हो, स्ट्रेट लाइन, यानी 2 डाइमेन्सनल ज्योमेट्री को बेसिक कुराहरू भयो। अब हामीले जुन मेन सुरु गर्नु छ त्यो के हो, इक्वेसन अफ स्ट्रेट लाइन। माथि हो, पुरै माथि हो। माथि नाइ सर, यति नै यही। स्ट्रेट लाइन, ओके। अब पढौँ स्ट्रेट लाइनको बारेमा। लाइन कसरी बन्छ भन त छिटो, के भन्नुभएको छ? लाइन कसरी बन्छ, कुनै दुईटा लाइन केबाट बन्छ, पोइन्टबाट होइन, कोअर्डिनेट्स पोइन्ट सर। र पोइन्ट्सहरूलाई जोइन गर्दै गयो भने यो सबै एउटा लाइन बनाउँछ। त लाइन भनेको सेट अफ इन्फाइनाइट पोइन्ट्स, इन्फाइनाइट एउटा पोइन्टहरू, यसमा यति धेरै पोइन्टहरू छ कि थाहै छैन। अब हामीले स्ट्रेट लाइनको इक्वेसन पढ्नु छ, त सबभन्दा सुरुमा पढ्छौँ फिगरबाटै, हेरौँ। यो एक्स एक्सिस, वाई एक्सिस, यो एक्स, यो वाई एक्सिस। अब एक्स एक्सिसको इक्वेसन पहिला, व्हाट इज द इक्वेसन अफ एक्स एक्सिस, एक्स एक्सिसको इक्वेसन के हुन्छ, किनकि एक्स एक्सिस पनि त एउटा लाइन हो। त एक्स एक्सिसको इक्वेसन के हुन्छ, y इक्वल टु 0। अब कसैले भन्ला y इक्वल टु 0 कसरी हुन्छ एक्सिसको इक्वेसन, त हेर, यो एक्स एक्सिसको माथि कुनै पनि एउटा पोइन्ट ल्याऊ, जहाँसुकै जुनसुकै ठाउँमा एउटा पोइन्ट ल्याऊ। मानौँ मैले यहाँनिर एउटा पोइन्ट लिएँ x, y, त यो पोइन्टले कस्तो कन्डिसन सेटिस्फाइड गर्छ, यो पोइन्ट मानौँ मैले यहाँनिर लिएँ, मानौँ यहाँनिर राखेँ, यहाँनिर लिएँ, जुनसुकै पोइन्ट जुनसुकै ठाउँमा जाऊ, एउटा कमन कन्डिसन के हो, y को भ्यालु 0 हुन्छ कि हुँदैन, हुन्छ। भनेपछि त्यसैले एक्स एक्सको इक्वेसनमा के हुन्छ, y इक्वल टु 0 हुन्छ। मतलब इक्वेसन भनेको के हो नि, एउटा म्याथमेटिकल रिलेसन भयो। हामीले म्याथमेटिकली कसरी भन्न सक्छौँ, म्याथमेटिकली कुन रिलेसन भन्ने कि त्यो रिलेसन हेरेर हामी भन्न सक्छौँ कि त्यो एक्स एक्सको इक्वेसन हो। त एउटा रिलेसन हो y इक्वल टु 0।
म्याथमेटिकल रिलेसन। y इक्वल टु 0 लेखेको छ भने हामीले के बुझ्ने, दिस इज द इक्वेसन अफ x एक्सिस, X axis. मतलब x एक्सिसको इक्वेसन हो y इक्वल टु 0, किनकि x एक्सिसको जुनसुकै ठाउँमा जाऊ y को भ्यालु कति हुन्छ, 0। अनि x त चेन्ज भइरहन्छ, यहाँनिर आयो भने x अलगै हुन्छ, यहाँनिर आयो भने x अर्कै हुन्छ, यहाँ आयो भने x अर्कै हुन्छ, तर y को भ्यालु के हुन्छ सधैँभरि 0। 0. एउटा फर्मुला याद भयो, x एक्सिसको इक्वेसन y इक्वल टु 0। त्यसो भए y एक्सिसको इक्वेसन छिटो भन, X equals to 0. X equals to 0. x इक्वल टु 0। y मा कोही मान्छे मानौँ न y एक्सिस माथि हिँडिरहेको छ, त्यसको मतलब x को भ्यालु, त्यसको लागि x को भ्यालु 0 छ, जहाँ जाओस् x को भ्यालु 0। यसलाई यसरी पनि बुझ्न सक्छौ कि मानौ कोही मान्छे y एक्सिस माथि हिँड्दैछ, यसको मतलब उ त y को डाइरेक्सनमा मात्रै हिँड्दैछ नि हैन, y को डाइरेक्सनमा मात्रै हिँड्दैछ। त y को डाइरेक्सनमा हिँड्नुको मतलब x को भ्यालु 0 हुनु पर्यो, x को डाइरेक्सनमा हिँडेकै छैन त्यसले, यो y को माथि हिँड्यो भने x को डाइरेक्सनमा हिँडेकै छैन, त्यही भएर x को भ्यालु 0 भयो। अनि कोही मान्छे x एक्सिस माथि हिँड्दैछ, यसको मतलब त्यसले y को डाइरेक्सनमा हिँडेको छैन, त्यही भएर y को भ्यालु 0 भयो। अब कोही मान्छे यस्तो छ, x को डाइरेक्सनमा हिँड्दैछ, x को डाइरेक्सनमा हिँड्दैछ, तर x एक्सिसबाट a डिस्टेन्स टाढा, कोही मान्छे यो डाइरेक्सनमा हिँड्दैछ है, यो डाइरेक्सनमा, अनि x एक्सिस माथि कति छ त, कति माथि a डिस्टेन्स टाढा छ, मतलब यो डिस्टेन्स a हो। अब भन यसको इक्वेसन के हुन्छ, यो कस्तो लाइन हो, प्यारलल टु X axis. X axis. x एक्सिस। अब म यहाँ क्वेसन सोध्दैछु कि व्हाट इज द इक्वेसन अफ लाइन प्यारलल टु x एक्सिस विच इज एट अ डिस्टेन्स a युनिट फ्रम x एक्सिस। अब इक्वेसन निकाल्नु छ त हामीले एउटा पोइन्ट मानौँ, कुनै एउटा पोइन्ट, किनकि लोकस निकाल्ने हो, बस यो लोकसबाट पोइन्ट मान्दियो x, y। अब यो x ले के जनाउँछ, y ले के जनाउँछ भन, यो y हो कि होइन, अनि यो के हो, x हो, ओके। अब यदि यो पोइन्टलाई यहाँनिर राख्छौ, यहाँनिर x, y ले यहाँनिर राख्छौ, त यो फेरि के हुन्छ, y हुन्छ कि हुँदैन, अनि यो डिस्टेन्स भनेको कति हो, a। मतलब यो लाइनको जुनसुकै ठाउँमा जाऊ, यो लाइनको जुनसुकै ठाउँमा जाऊ y को भ्यालु a नै हुन्छ। तिमी यहाँनिर छौ त यो पनि a नै हुन्छ, तिमी यहाँनिर छौ यो पनि के हुन्छ, a नै हुन्छ। त्यसको मतलब के बुझ्यौ, y को भ्यालु कति, a, एन्ड दिस इज द इक्वेसन अफ दिस लाइन, y इज इक्वल टु a is the equation of any line parallel to x axis। अब कोही मान्छे यो लाइन माथि मुभ गर्दैछ, अब भन्न यो लाइन माथि मुभ गर्नुको मतलब y को भ्यालु कन्स्टेन्ट भयो कि भएन, y चेन्ज भइरहेछ, y को भ्यालु चेन्ज भइरहेछ छैन, किनकि x को डाइरेक्सनमा हिँड्यो भने त y इज कन्स्टेन्ट, त्यही भएर y को भ्यालु a दिएको छ यहाँनिर, a इज द डिस्टेन्स। अब यदि y को डाइरेक्सनमा हिँड्यो भने मतलब y सँग प्यारलल, मानौ एउटा लाइन मैले तान्ने y सँग प्यारलल, अनि y बाट कति टाढा छ यो डिस्टेन्स, मानौ b, ल b मानौ, यसको इक्वेसन के हुन्छ अब, x equals to b। अब यो लाइनमा हिँड्यो भने y को डाइरेक्सनमा हिँड्यो भने x इज कन्स्टेन्ट भइरहेछ, त x इज इक्वल टु b। हामीले चारवटा इक्वेसन पढ्यौँ, इक्वेसन अफ x एक्सिस y इक्वल टु 0, इक्वेसन अफ एनी लाइन प्यारलल टु x एक्सिस y इक्वल टु a, अथवा x एक्सिसको इक्वेसन हेर र यो लाइनको इक्वेसन हेर, यसमा पनि y छ, यसमा पनि y छ कि छैन हेर,
त्यसै गरी y एक्सिस को इक्वेसन x इक्वल टु 0 अनि y सँग प्यारलल x इक्वल टु b। त फटाफट नोट गरौँ इक्वेसन अफ x एक्सिस छिटो बना के y इक्वल टु Y equal to B. अनि इक्वेसन अफ एनी लाइन parallel to x axis Y equals to K. is y is equal to k लेख चाहे a लेख। कहिले एकदम कन्फ्युजन हुन्छ x सँग प्यारलल मा y हुन्छ कि x हुन्छ त तिमीले यसरी सोच्ने कि x सँग प्यारलल छ त x सँग प्यारलल छ भने त y को भ्यालु कन्स्टेन्ट हुन्छ त्यही भएर y इक्वल टु a। त्यसरी कन्फ्युजन भयो भने सोच्ने। अनि त्यसै गरी अनि यो a भनेको के हो फेरि distance. हो डिस्टेन्स अफ दैट लाइन फ्रम x एक्सिस डिस्टेन्स अफ दैट लाइन फ्रम x एक्सिस। अनि इक्वेसन अफ एनी लाइन पहिला त इक्वेसन अफ y एक्सिस लेखिदिउँ इक्वेसन अफ y एक्सिस इज X equals to 0. x इक्वल टु 0 अनि इक्वेसन अफ एनी लाइन प्यारलल टु y एक्सिस इज X equals to B. x equal to b where b is the distance of that line from y axis। Three standard forms of straight lines यो तिमीले 19 मा पढेको होला 11 क्लासमा पनि थियो। 3 स्ट्यान्डर्ड फर्म्स अफ स्ट्रेट लाइन्स। पहिलो के छ हाम्रो स्लोप इन्टरसेप्ट फर्म। यसमा फिगर हेर जस्तै मानौ एउटा यो भयो x एक्सिस यो y एक्सिस अथवा एकैछिन यो y एक्सिस अनि यो हाम्रो कुनै एउटा स्ट्रेट लाइन छ मानौ यो स्ट्रेट लाइन भयो यो ओरिजिन यो x एक्सिस यो y एक्सिस। त यो जुन लाइन छ नि यो लाइनले x एक्सिससँग कति एंगल बनाएको छ थीटा। त थीटाबाट के थाहा हुन्छ हामीलाई स्लोप हैन स्लोप। अनि यो इन्टरसेप्ट भनेको यहाँनिर y इन्टरसेप्ट यो जुन पोइन्ट छ नि ओरिजिन यो पोइन्ट देखि यो ओरिजिन सम्मको डिस्टेन्स के लिन्छौं c अनि यो c लाई हामी के भन्छौं थाहै छ y इन्टरसेप्ट। मतलब यो लाइनले y एक्सिस लाई इन्टरसेक्ट गर्दाखेरि ओरिजिनबाट कति डिस्टेन्समा इन्टरसेक्ट गर्यो त यो डिस्टेन्स भनेको c हो अनि त्यसलाई हामी के लेख्छौं y इन्टरसेप्ट। त c लाई के डिनोट गर्छौं रे y इन्टरसेप्ट। अब यो जुन लाइन छ नि यो लाइन माथि कुनै एउटा पोइन्ट लियौं भेरिएबल पोइन्ट x y त यो पोइन्टले यस्तो कन्डिसन सेटिस्फाइड गर्छ y इज इक्वल टु mx प्लस c। थाहा छ नि तिमीहरूलाई Yes, sir. त यो जुन इक्वेसन छ यसलाई भनिएको छ इक्वेसन इन द फर्म अफ स्लोप इन्टरसेप्ट। यसमा स्लोप पनि छ र इन्टरसेप्ट पनि छ तर y इन्टरसेप्ट
y equal to mx plus c is the equation in the form of slope intercept. अब यसको डेरिभेसनतिर जाने हैन कि यो कसरी आयो यो रिलेसन, त्यो त हामी डेरिभेसन गर्नुपर्छ, त्यो जरुरी छैन, जस्ट यसलाई सम्झिने। यसमा अरु के नोट हुन सक्छ इम्पोर्टेन्ट पोइन्ट। c को भ्यालु 0 भयो भने यसको मतलब के हो? c को भ्यालु कतिखेर 0 हुन सक्छ? खै बोलेको? c को भ्यालु 0 भयो भने त थीटा पनि 0 भइहाल्छ नि। जरुरी छ? x एक्सिसमा छैन, छ होला। थीटा 0 हुन्छ भन्ने ग्यारेन्टी छैन। यहाँ हेर, यो y एक्सिस यो x एक्सिस हैन, c को भ्यालु 0। मानौ लाइन हाम्रो यस्तो छ x y, अब भन थीटा 0 छ, तर c को भ्यालु 0 छ कि छैन? छ नि। आखिर c भनेको त यति डिस्टेन्स हो। जब यो लाइन नै ओरिजिनबाट पास भएको छ, त c को भ्यालु त 0 हुनु पर्यो। त c इक्वल टु 0 को मतलब के हो? लाइन इज पासिङ थ्रु ओरिजिन। अनि ओरिजिनबाट पास हुने बित्तिकै इक्वेसन अफ लाइन कति भयो त? इक्वेसन अफ सच लाइन याद गर्ने, y इज इक्वल टु के आयो? mx। त कतै पनि म्याथमेटिक्समा अथवा अरु कतैतिर यस्तो देखियो भने बुझ्नुपर्छ, यो त्यस्तो लाइनको इक्वेसन हो जुन लाइन ओरिजिनबाट पास हुन्छ। ओरिजिनबाट पास हुनुको मतलब देयर इज नो कन्स्टेन्ट टर्म, 0 हुन्छ भनेर बुझ्नु पर्यो। त्यो लाइन यस्तो छ यहाँनिर, y इज इक्वल टु mx, दिस इज द लाइन पासिङ थ्रु ओरिजिन। इक्वेसन हेरेर थाहा हुन्छ त्यो ओरिजिनबाट पास हुन्छ कि हुँदैन। जस्तै y इज इक्वल टु x होस्, y इक्वल टु 2x होस्, y इक्वल टु -3x होस्, अथवा y प्लस x इक्वल टु 0 होस्, यो सबै ओरिजिनबाट पास भएको छ। किनकि y इक्वल टु mx जस्तै छ, y इक्वल टु mx, यो x लाई उता लैजाऊ, y इक्वल टु -x, त्यो पनि यस्तो टाइपमा छ। यो सबै के हो त? पासिङ थ्रु ओरिजिन, पासिङ थ्रु ओरिजिन। यदि यस्तो आयो भने y इज इक्वल टु x प्लस 1 आइदियो, y इज इक्वल टु x माइनस 5 आइदियो, y प्लस x इक्वल टु 2 आइदियो, त्यो सबै के हुन्छ? नट पासिङ थ्रु having some distance ओरिजिन हो। ओरिजिनबाट पास हुँदैन किनकि यसमा 1 छ, यसमा -5 छ, यसमा 2 छ, त्यसकारणले। यो भयो स्लोप इन्टरसेप्ट फर्म, y इक्वल टु mx प्लस c। अर्को के हुन्छ भन त बी नम्बरमा? double intercept इक्वल नहुन सक्छ तर डबल हुन्छ। डबल इन्टरसेप्ट फर्म, डबल इन्टरसेप्ट फर्ममा लाइन कस्तो हुन्छ नि? जस्तै मानौ यो y एक्सिस, यो x एक्सिस, x y। मानौ कुनै लाइन यस्तो छ हाम्रो, यो भयो स्ट्रेट लाइन, अनि यसले x एक्सिसलाई काटेको छ a पोइन्टमा, y लाई पनि काटेको छ कहाँ त? b पोइन्टमा। त यो ओरिजिन देखि यो जुन यो पोइन्ट a छ नि, यसलाई भनिन्छ x इन्टरसेप्ट। यसलाई के भन्छौँ? x इन्टरसेप्ट। अनि ओरिजिन देखि यो b सम्मको पोइन्टलाई, यो लेन्थलाई के भन्छौँ? y y इन्टरसेप्ट। त्यही भएर डबल भनेको छ। मतलब यहाँ a भनेको x इन्टरसेप्ट बुझ्ने, x इन्टरसेप्ट, b भनेको y इन्टरसेप्ट। अब दुईटै इन्टरसेप्ट थाहा छ,
माथिको क्वेसनमा के थियो कि y को इन्टरसेप्ट मात्रै थाहा थियो, एउटा स्लोप थाहा थियो, त्यही भएर m र c थाहा छ भने यो इक्वेसन आयो। अब यसमा हामीले स्लोपसँग मतलब छैन, बस यो a र b चाहियो। यदि यो डिस्टेन्स a हो त यो पोइन्टको कोअर्डिनेट कति हुन्छ? a पोइन्टको कोअर्डिनेट्स 0, a, 0, 0 चाहिँ यस। किनकि यहाँबाट हामीले x को डाइरेक्सनमा हिँड्यौँ a डिस्टेन्स, Y 0 भयो। अनि यो पोइन्टबाट हामी y को डाइरेक्सनमा हिँड्दै हिँडेनौँ, त्यहीँ बसिहाल्यौँ, त्यही भएर a, 0। x को डाइरेक्सनमा हिँड्यौँ, y को डाइरेक्सनमा हिँडेनौँ, a 0। अनि यो पोइन्ट b को कोअर्डिनेट छिटो भन। 0, 0, b। अब यो पोइन्ट, यो लाइनमा कुनै एउटा पोइन्ट छ, भेरिएबल पोइन्ट x, y। अब यो पोइन्टले यस्तो कन्डिसन सेटिस्फाइड गर्छ, थाहै छ तिमीहरूलाई, x/a प्लस y/b b इज इक्वल टु 1। 1 x को तल a राखिदिने, y को तल b राखिदिने, इज इक्वल टु 1 गरिदिने। दिस इज द इक्वेसन अफ लाइन इन द डबल इन्टरसेप्ट फर्म। अनि यहाँबाट हामीलाई एउटा कुरा के चाहिन्छ, what is the area of triangle OAB? यदि x इन्टरसेप्ट थाहा छ, y इन्टरसेप्ट थाहा छ, यो ट्रायंगल को एरिया यो हुन्छ कि हुँदैन? 1/2a into b, मतलब base into height। त this is the base and this is the height। Yes। base अनि height। त डबल इन्टरसेप्ट फर्म थाहा छ, त x इन्टरसेप्ट र y इन्टरसेप्ट को हेल्पले ट्रायंगल को एरिया निकाल्न सकिन्छ। र मोडुलस किन लगाएको छु? ताकि त्यो नेगेटिभ नहोस्, किनकि इन्टरसेप्ट नेगेटिभ हुन सक्छ। मोडुलस लगाइदिने ताकि पोजिटिभ होस्। डबल इन्टरसेप्ट फर्म। कहिलेकाहीँ क्वेसनमा भनिदिन्छ इक्वल इन्टरसेप्ट। के भनिदिन्छ रे? इक्वल इन्टरसेप्ट। इक्वल इन्टरसेप्ट भनिदियो भने सिधै दिमागमा के राख्ने? फर a इज इक्वल टु b, यानी इक्वल इन्टरसेप्ट। इक्वल इन्टरसेप्टको लागि यो सम्झिने, x प्लस y इज इक्वल टु a, किनकि यो a र b त इक्वल छ, त यो पनि a भइहाल्छ, a एलसीएम आउँछ, अनि x प्लस y इज इक्वल टु a भइहाल्छ। भनेपछि x प्लस y इज इक्वल टु a, यो सम्झिने एकैचोटि इक्वल इन्टरसेप्ट बनिदियो भने। र एउटा अरू छ सिनोरमा, यो त्यति काम त लाग्दैन, तैपनि हेरिहाल। नर्मल फर्म, यसको अर्को नाम के हो? परपेंडिकुलर फर्म। परपेंडिकुलर फर्म। यो त्यति युज हुँदैन, तैपनि अलिकति भनिदिउँ। यसमा कस्तो हुन्छ, एउटा एक्स एक्सिस छ, वाई एक्सिस छ, हैन? अनि हाम्रो लाइन चाहिँ यस्तो छ, यो मानौ स्ट्रेट लाइन भयो। अर्को कलरले बनाइदिन, यो भयो लाइन। अब यसमा कस्तो हुन्छ, हामीलाई x इन्टरसेप्ट y इन्टरसेप्ट केही थाहा छैन, स्लोप पनि थाहा छैन, तर ओरिजिनबाट यो लाइनमा परपेंडिकुलर ड्र गरेको हुन्छ। यो लाइनमा ओरिजिनबाट परपेंडिकुलर हुन्छ यो, अनि यसको लेन्थ दिएको हुन्छ हामीलाई p भनेर। के त? p, दिस लेन्थ। यानी ON के हो त? यो लाइनमा परपेंडिकुलर हुन्छ। यो मानौ a, यो मानौ b। ON इज इक्वल टु p। यसलाई हामी के भन्छौँ? लेन्थ अफ परपेंडिकुलर। लेन्थ अफ perpendicular from origin to the line। त p था। एकचोटि माथि देखाइदिनु न। ओके, कुन यो? अझै माथि थोरै। अझै माथिको यो
के हो भयो कुछ नहीं यहाँबाट सर कुछ नहीं यहाँबाट अझै माथि सबभन्दा माथि यही हो होइन सर त्यो भयो सर तलबाट ल ल हो सर यहाँबाट हो कि सर बत्ती नै गयो कि सर त्यहाँबाट अघि त्यहीँबाट त्यही त यो भनेको यस सर यही हो ल ठिक छ अरू भयो सर ल भयो भयो सर ओके सुन म्युट गरेर बोल्नु है म्युट गर म्युट गर ओके यो लाइनमा ओरिजिनबाट परपेन्डिकुलरको लेन्थ थाहा हुनुपर्छ र यो परपेन्डिकुलरले एक्स एक्ससँग बनाएको नबल यो परपेन्डिकुलरले एक्स एक्ससँग बनाएको एङ्गल थाहा हुनुपर्छ जसलाई हामी अल्फाले डिनोट गर्छौँ अल्फाले यो एङ्गल यो परपेन्डिकुलरले एक्स एक्ससँग बनाएको एङ्गल अल्फा अल्फा भनेको कुन एङ्गल हो एङ्गल XON यो एङ्गल त अब यो लाइन जुन छ यो लाइन त्यो लाइनको इक्वेसन हुन्छ धेरैजनालाई थाहा होला x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टु के p x सँग cos अल्फा y सँग sin अल्फा अब नोट कुनै लाइन दिएको छ अनि कसरी थाहा पाउने कि त्यो लाइन नर्मल फर्ममा छ कि छैन त नर्मल फर्ममा हुनको लागि x को जुन कोफिसिएन्ट हुन्छ त्यसको स्क्वायर कोफिसिएन्ट अफ x को स्क्वायर मतलब cos स्क्वायर अल्फा र y को जुन कोफिसिएन्ट हुन्छ त्यसको स्क्वायर गर्दाखेरि कति आउनु पर्यो 1 x को मतलब हामीले के सम्झिने कोफिसिएन्ट अफ x को स्क्वायर अनि कोफिसिएन्ट अफ y को स्क्वायर गर्दाखेरि स्क्वायर गएर जोडेपछि यदि 1 आयो भने के बुझ्ने कि त्यो इक्वेसन नर्मल फर्ममा छ जस्तै भनौँ तिमीसँग क्वेसन गर्छु कि x प्लस y इज इक्वल टु 1 यो इक्वेसन नर्मल फर्ममा छ कि छैन त कसरी थाहा पाउने कि यो इक्वेसन नर्मल फर्ममा छ कि छैन त यो कन्डिसन चेक गर्ने x को कोफिसिएन्ट कति छ 1 को स्क्वायर y को कोफिसिएन्ट कति छ 1 को स्क्वायर जोडेपछि कति आयो 2 के यो 1 आयो आएन त दिस इज नट इन द नर्मल फर्म दिस इज नट इन द नर्मल फर्म बुझ्यौ यस सर छ त भइसक्यो है यसपछि तिम्रो क्लास होला आजले यति राखौँ अब नर्मल फर्म सकियो त्यसपछि दुईटा इक्वेसन बाँकी छ ल भोलि यसको बेसिक कुराहरू भ्याइन्छ होला ल यो भिडियो चाहिँ युट्युबमा हालिदिन्छु अनि तिमीहरूको मेसेन्जर ग्रुपमा हालिदिन्छु जस जसको छुटेको छ रिभाइज गरेर हेर्न सक्छौ है त ओके केही क्वेसन छ भने ग्रुपमा सोधा अब टाइम भ्याइसकेको छ सर युट्युब च्यानलको नाम भन्नु त दिनेश म्याथ क्लासेस त्यो त भन्नु नै भएन दिनेश म्याथ्स ए हुन्छ सर क्लासेस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु